अब हामीले अस्पतालमा चाहिँ अफिस सञ्चालनको चाहिँ आजबाट विधिवत रूपमा सुरु पनि गर्यौँ र अफिस सञ्चालन गर्ने क्रममा यो अफिसलाई चाहिँ अस्पतालभित्रै राख्नुपर्छ र क्लोज मोनिटरिङ पनि हुन्छ भोलि गएर हामीले यही परिसरमा चाहिँ हामीले ओपिडी इमर्जेन्सीहरू पनि सञ्चालन गर्ने प्लान भएको हुनाले हामीले त्यसरी चाहिँ आज अस्पताल हाताभित्र आज गृह प्रवेश गर्ने आजको प्रोग्राम हो। अहिले समस्या के छ भन्दाखेरिमा हामीले र हाम्रो टिमले र पूर्वाधार निर्माण विकास समितिको टिमले हामीले मिलेर अगाडि बढिरहेका छौँ र यो मिलेर अगाडि बढ्ने क्रममा उहाँहरूले गर्ने पाटोको लागि हामीले उहाँहरूलाई एउटा चाहिँ निवेदन गरिरहेछौँ र उहाँहरू पनि अब बिजुलीको व्यवस्थाको लागि उहाँहरूले टेन्डर पनि गरिसक्नु भएको अवस्था छ र छिटै पनि छिटै त्यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा भएको छ। सब स्टेसन नै एउटा चाहिँ यहाँ राख्नुपर्ने अवस्था देखिएको छ र त्यसको लागि उहाँहरू पनि प्रक्रियागत रूपमा अगाडि बढिरहनु भएको छ र हामी पनि त्यसमा के कसरी सहयोग गर्न सकिन्छ भन्नेमा लागेका छौँ। त्यसै गरेर अर्को समस्या भनेको यहाँ अहिले पानीको समस्या पनि देखिएको छ र त्यो पानीको लागि पनि अब छिटै नै त्यसलाई चाहिँ पुरा गर्न सकिनेछ भन्ने आश्वासन भएको हुनाले हामी त्यसमा चाहिँ अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै हाम्रो तर्फबाट गर्नुपर्ने भनेको चाहिँ सबभन्दा जरुरी भने एउटा अर्को पाटो भने अहिले हामी चाहिँ स्थायी कर्मचारी 3-4 जना मात्रै छौँ र यति मात्रैले त अगाडि बढ्न नसकिने अवस्था भएको हुनाले अब हामीले चाहिँ दक्ष जनशक्तिलाई कसरी हायर गर्ने भन्ने कुरा एउटा हामीलाई च्यालेन्जको विषय रहेको छ र त्यसको साथसाथै हामीले चाहिँ दरबन्दी अस्थायी दरबन्दी भए पनि स्वीकृत गराएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यसको लागि हामीले होमवर्क गरिसकेका छौँ। अब हामी छिटै नै मन्त्रालयमा त्यसको लागि प्रोसेस अगाडि बढाएको छ। यो अस्पताल चाहिँ 600-बेडेड हस्पिटलको हकमा चाहिँ हामीले सञ्चालन गर्नुपर्ने देखिएको छ र पहिलो चरणमा चाहिँ हामीले 200-बेड हस्पिटलको हिसाबले हाम्रो ONM सर्वे जुन अस्पतालको मिनिमम स्ट्यान्डर्ड भन्ने हुन्छ त्यो अनुसारले हामीले त्यो लिस्टिङ गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढ्छौँ। 50-60 हारारीमा चिकित्सकहरू नै हुन्छ। त्यसपछि हामीलाई अरू हेल्थ सर्भिसमा सहयोग गर्ने नर्सिङ स्टाफहरू भयो, अयवहरू, हेल्थ एसिस्टेन्टहरू गरेर हामीलाई 120 हारारीमा त्यो हुन्छ र टोटलमा चाहिँ हामीलाई 500 स्टाफहरू हामीलाई अझै पनि जरुरी हुन्छ। हामीले सम्पूर्ण कर्मचारीहरूलाई हामीले यदि राख्न सक्ने अवस्था भयो भने त हामी ओपिडी, इमर्जेन्सी र अपरेसन थिएटर पनि हामी सुरु गर्न सक्ने अवस्थामा हुन्छौँ। तर अहिले चाहिँ स्टार्टिङ फेजमा मात्रै भएको हुनाले अपरेसन थिएटर त बन्न पुरै बाँकी नै छ। त्यसै गरेर इमर्जेन्सी र ओपिडीको पनि सबै कुराहरू मिलाउने चाँजो बाँझो बाँकी नै छ र योसँग जोडिएको सबैभन्दा अर्को मुख्य कुरो भनेको चाहिँ बजेटका कुरा हुन्, जुन चाहिँ अहिले हामीले पाएका छैनौँ। त्यो बजेट चाहिँ हामी त्यसको प्रतीक्षामा छौँ। त्यो बजेट त हामीले एकमुष्ट यति भनेर भन्ने भन्दा पनि हाम्रो चाहिँ मिनिमम सर्भिस स्ट्यान्डर्ड अनुसार 200-बेड हस्पिटल सञ्चालन अहिले प्रारम्भिक रूपमा गर्ने, फेरि त्यसपछि अनि बढाउँदै 600-बेड पुर्याउने हाम्रो सर्ट टर्म, मिड टर्म र लङ टर्म प्लान त्यसरी बनाएका छौँ। त्यसरी गर्ने क्रममा अब त्यो 200-बेड हस्पिटललाई चाहिने इक्विपमेन्टहरू के कस्तो हुन्छ त्यो पुरै लिस्टिङ हुन्छ। त्यो अहिले यो अहिले 2 मिनटको उसमा चाहिँ भन्न पनि गाह्रो अवस्था हुन्छ। त्यो चाहिँ हामीले तयारी गरिसकेका छौँ। होइन, समग्र रूपमा यिनै समस्याहरू हुन् जुन जसको चाहिँ यदि हल चाँडै भयो भने यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो हामीले चाहिँ अस्पताल सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छ। कुरा भयो, मैले अघि दक्ष जनशक्तिको कुरा गरेको थिएँ, जनशक्ति म्यान पावर चाहियो। अहिले हामी 4 मात्रै थाई कर्मचारी छौँ यसमा, त्यो भइहाल्यो। र त्यसको साथसाथै यतातिर चाहिँ बत्ती, पानी र ढलको व्यवस्था पनि त्योसँग हुन आवश्यक भयो।